युनिट 4 एक्युरल बेसिस अफ एकाउन्टिङ बीबीएस फर्स्ट इयर न्यू कोर्स अन्तर्गतको अहिलेको यो नयाँ कोर्समा थपेको च्याप्टर एक्युरल बेसिस अफ एकाउन्टिङ। यो च्याप्टरमा हामीले एक्युरल बेसिस अफ एकाउन्टिङ के हो, यो कसरी गर्ने भन्ने बारेमा अध्ययन गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको क्लास। यो एक्युरल बेसिस अफ एकाउन्टिङ भनेको के हो भन्दा हाम्रो एकाउन्टमा ट्याक्स तिर्नको लागि अथवा एकाउन्टको हिसाबहरू गर्न, नाफा नोक्सानहरू निकाल्न एकाउन्टको हिसाबहरू हामीले दुई किसिमले गर्छौँ। एउटा भनेको क्यास बेसिस, एउटा भनेको क्यास बेसिस, अर्को भनेको एक्युरल बेसिसमा रहेर गर्छौँ। क्यास बेसिस भनेको के हो भन्दाखेरि यो क्यास बेसिसले चाहिँ हाम्रो क्यास जति बेला आयो अथवा जुन बेलामा क्यास आयो अथवा जुन बेलामा क्यास गयो, इन्कम र एक्सपेन्सेस हुँदाखेरि क्यास आएको र क्यास गएको बेलाको बेसमा बसेर यसले हिसाब गर्छ भने त्यो क्यास बेसिस हो। जस्तै मैले कुनै कर्मचारीको लागि आज 2020 हो, 2020 र 2021 को लागि स्यालेरी पेड 1 लाख रुपियाँ गरिदिएँ भनेदेखि क्यास बेसिसले मैले आज तिरेको 1 लाख रुपियाँलाई त्यसले आजै देखाइदिन्छ। अर्थात् क्यास आएको बेला अथवा क्यास गएको बेलाको यसले हिसाब देखाइदिन्छ भने यो के हो भन्दा क्यास बेसिस हो। यो एक्युरल बेसिस भनेको चाहिँ के हो भन्दाखेरि मैले काम गरेँ अथवा सामान बेचेँ तर पैसा पाएको छैन, अथवा 2020 र 2021 को लागि मैले पैसा पाइसकेँ भने एडभान्समा पाएको तिर्न बाँकी रहेको चिजहरूलाई पनि यो एक्युरल बेसिसले देखाउँछ। अर्थात् पैसा पाउने भन्दा नि एक्सपेन्सेस र इन्कम क्रिएट हुने बित्तिकै देखाउने बेसिस चाहिँ एक्युरल बेसिस हो। अर्थात् मैले काम गरिदिएँ, पैसा पाएको छैन, तर पनि मैले मेरो इन्कम भयो भने देखाइदिन्छु। मैले कसैलाई काम लगाएँ, पैसा दिएको छैन, तर पनि त्यो के हो भन्दा एक्युरल बेसिस अनुसार त्यो एक्सपेन्सेस भइसक्यो भनेर मैले के देखाउँछु भन्दा यो एक्युरल बेसिस अनुसार हिसाब देखाउँछु। तर क्यास बेसिस अनुसार गर्दाखेरि मैले काम गरेँ तर पैसा पाएको छैन भने त्यो हिसाबले यहाँ यसले क्यास बेसिसले चढाउँदैन। अथवा मैले जहिले सुकेको पैसा पनि आज पाएँ भनेदेखि मैले आजै देखाइदिन्छु यो क्यास बेसिसमा। अब हामीले यो क्यास बेसिस र एक्युरल बेसिसको मिनिङ यही हो। अब हामीले यो च्याप्टरमा एक्युरल बेसिस अनुसारको हिसाब गर्छौँ र हामीले यो एक्युरल बेसिस अनुसारको हिसाब गर्दा यो च्याप्टरमा हामीले के बनाउँछौँ भन्दाखेरि एडजस्टेड ट्रायल ब्यालेन्स, बी नम्बरमा क्लोजिङ इन्ट्रिज, सी नम्बरमा ओपनिङ इन्ट्रिज, डी नम्बरमा एडजस्टमेन्ट इन्ट्रिज। अर्थात् एडजस्टमेन्टहरूको इन्ट्रिज अथवा एडजस्टेड इन्ट्रिजहरू हामीले बनाउँछौँ। यो चारवटा चिज हामीलाई यहाँनिर यो हिसाबले सोध्छ। अब हामीले यसको बारेमा धेरै विस्तृत रूपमा नगरिकन मैले हिसाब गरेरै कसरी गर्ने र यसको तरिकाहरूको बारेमा बुझाउने छु। ओल्ड इज गोल्ड नभएको क्वेसन नम्बर 11 को सल्भ गर्न गइरहेको छु। मैले यो आजको पाठमा एडजस्टमेन्ट ट्रायल ब्यालेन्स र क्लोजिङ इन्ट्रीको बारेमा भन्ने छु। त्यसपछि अर्को पार्ट 2 मा चाहिँ एडजस्टमेन्ट ट्रायल ब्यालेन्स एडजस्टमेन्ट इन्ट्रिजहरूको बारेमा त्यहाँनिर बुझाइदिने छु पार्ट 2 को भिडियोमा। अब यो पार्ट 1 को भिडियो हेर्नुहोस्। पार्ट 1 को भिडियो मैले यहाँनिर क्वेसन 11 को क्वेसनहरू सार्दिएको छु। तपाईँहरूले यो क्वेसन बुझ्नु भयो भने क्वेसन पल्टाएर हेर्नुहोस्। त्यहाँनिर क्वेसन पहिले सुरु हामीलाई के दिन्छ भन्दाखेरि हामीलाई यहाँनिर अनएडजस्टेड ट्रायल ब्यालेन्स, मैले माथिपट्टिको केही पनि लेखिनँ, यो इम्पोर्टेन्ट छैन, मलाई चाहिएन। मैले यहाँनिर यो हेडिङहरू यो नलेखेको चिजहरू तपाईँहरूले आफैले लेख्नु होला। यहाँनिर एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने भन्ने हामीले अनएडजस्टेड अर्थात् एडजस्ट नगरेको, यहाँनिर केही चिजहरू आउटस्ट्यान्डिङ बाँकी रहेको होला अथवा कुनै लिन बाँकी होला, कुनै चाहिँ प्रिपेडहरू होला, कुनै डिप्रिसिएसन बाँकी रहेको होला, यो चिजहरू हामीले यहाँनिर मिलाउनु पर्ने छ। अब यो अनएडजस्टेड अर्थात् बिग्रिएको ट्रायल ब्यालेन्सलाई हामीले यो तलको एडजस्टमेन्टहरू एडजस्ट गरेर एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्छ यो क्वेसनमा। अब यहाँनिर हेर्नु, सर्भिस रेभिन्यू दिएछ, अफिस सप्लाइज दिएछ, क्यास सेट ब्याङ्क दिएछ, अफिस फर्निचर दिएछ, रेन्ट एक्सपेन्सेस दिएछ, वेजेस एन्ड स्यालेरी दिएछ, क्यापिटल स्टक दिएछ, युटिलिटी बिल एक्सपेन्सेस दिएछ, त्यसपछि प्रिपेड इन्सुरेन्स, एकुमुलेटेड डिप्रिसिएसन, अनअर्न्ड कमिसन, नोट्स पेएबल, एडभर्टाइजमेन्ट एक्सपेन्सेस, एकाउन्ट रिसिभेबल, डिभिडेन्ड रिसिभ, यिनीहरू दिएको छ। यो पोइन्टहरु माथि अनएडजस्टेड ट्रायल ब्यालेन्समा दिएको छ। त्यसपछि यहाँ भएको मध्ये
एडजस्ट गर्नको लागि तलपट्टि एडजस्टमेन्ट इन्ट्रिजहरू दिएको छ हामीलाई। 1 नम्बरमा 80% अफ अफिस सप्लाइज कन्ज्युम भनेछ। अर्थात् हामीसँग यहाँ माथि भएको अफिस सप्लाइज कता छ भन्दाखेरि यो 2 नम्बरमा भएको अफिस सप्लाइज 1,20,000 मध्ये 80% चाहिँ हामीले यही वर्षमा युज गरिसक्यो भने चाहिँ अब हामीले त्यसलाई एडजस्ट गर्नु पर्यो, मिलाउनु पर्यो। 1,20,000 को अफिस सप्लाइज थियो, हामीसँग सामान थियो, त्यो मध्ये 80% यही वर्षको हिसाबमा मिलाइसक्यो भने चाहिँ हामीले यही वर्षको हिसाबमा भन्छ यसलाई हामीले के गरिदिनु पर्यो भन्दा घटाइदिनु पर्यो। अब हामीले यसलाई एडजस्ट गर्नु पर्यो। त्यसपछि वेजेज एन्ड स्यालेरी पेएबल ₹20,000 पर मन्थ रे 1 महिनाको 20,000 रुपैयाँ तिर्ने हो र हामीले हिसाब बनाउने ट्रायल ब्यालेन्स बनाउने भनेको 1 वर्षको हो भनेपछि 1 महिनाको 20,000 हो भने 12 महिनाको 2,40,000 हुन्छ। यहाँनेरि वेजेज एन्ड स्यालेरी यसले 2 लाख मात्रै तिरेको छ भने चाहिँ 40,000 रुपैयाँ बाँकी रहेछ, यो चिज हामीले देखाउनु पर्यो। त्यसपछि डिप्रिसिएसनलाई के गर्ने, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भएको रहेछ, यो प्रिपेड इन्सुरेन्सको घरमा गएर मिलाउनु पर्यो। प्रोभिजन फर डाउटफुल डेट भनेको एकाउन्ट रिसिभेबलमा हामीले गएर मिलाउनु पर्यो। पहिले सुरु हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्यो। त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्स पछि हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई क्लोजिङ इन्ट्रीले क्लोज गर्नु पर्यो, अर्थात् क्लोजिङ इन्ट्रिज बनाउनु पर्यो हामीले। अब यो कसरी बनाउने भन्ने कुरो यहाँनेरि हेर्नु होला। मैले यहाँ भएको सबै अनएडजस्टेड ट्रायल ब्यालेन्सको एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदाखेरिको हाम्रो फर्मेट के हुन्छ भन्दाखेरि एकाउन्ट टाइटल, त्यसपछि अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट, त्यसपछि हाम्रो 2 नम्बरमा एडजस्टमेन्ट राख्नुहोस्, फर्मेटमा एडजस्टमेन्ट भनेर लेख्नुहोस्, त्यसको डेबिट क्रेडिट। त्यसपछि 3 नम्बरमा हामीलाई के चाहिएको रिक्वायर्ड सोधेको भन्दा एडजस्टेड ट्रायल ब्यालेन्स हो, त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्स भनेर लेख्नुहोस्, डेबिट क्रेडिट। फर्मेट बनाउने तरिका एकाउन्ट टाइटल भनेर लेख्नुहोस् सुरुमा। त्यसपछि यो भनेको यो क्वेसन सार्ने हो, यसलाई भन्छ अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेर माथि लेख्नुहोस्, डेबिट क्रेडिट हुन्छ, डेबिट क्रेडिट। त्यसपछि यो तलपट्टिको एडजस्टमेन्ट गर्ने हो हामीले, एडजस्टमेन्ट भनेर लेख्नुहोस्, डेबिट क्रेडिट गर्नुहोस्। त्यसपछि हामीले निकाल्नु पर्ने के हो भन्दा एडजस्टेड ट्रायल ब्यालेन्स हो नि, एडजस्टेड ट्रायल ब्यालेन्स भनेर लेख्नुहोस्। अब त्यसपछि हामीले यो हिसाब गर्दाखेरि अनएडजस्टेड ट्रायल ब्यालेन्समा क्वेसन सार्दिने, क्वेसन सार्दा यहाँ भएको पोइन्ट सबैलाई राखिदिने, डेबिटको पोइन्टलाई डेबिटमा राखिदिने, क्रेडिटको पोइन्टलाई क्रेडिटमा राख्ने। मैले क्वेसन सार्दै यो टाइम छिटो होस् भनेर यहाँनिर डेबिटको डेबिटमा क्रेडिटको क्रेडिटमा राखिदिएको, त्यति गरेको, अरू केही पनि होइन। त्यसपछि एडजस्टमेन्टलाई मिलाउनु पर्यो हामीले, एडजस्टमेन्टको पोइन्टहरू पनि मैले यहाँनिर राखिदिएको छु। अब मैले यहाँ के लेखेँ भन्दा 1 नम्बरमा अफिस सप्लाइज कन्ज्युम, वेजेज एन्ड स्यालेरी पेएबल, हाम्रो अहिले म बुझाउँछु यो, डिप्रिसिएसन 12% अन अफिस फर्निचर, प्रिपेड इन्सुरेन्स भन्दै मैले सबै पोइन्टहरू सारिदिएँ। अब यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको घरको पैसा सक्यो। अब त्यसपछि मैले एडजस्टमेन्टको पोइन्टहरूलाई एडजस्ट गर्नु छ, मिलाउनु छ। अब यहाँनिर हेर्नु है, 80% अफिस सप्लाइज कन्ज्युम भने यसले 80% अफिस सप्लाइज कन्ज्युम अथवा युज गर्यो रे, खर्च भइसक्यो भनेपछि अफिस सप्लाइज यहाँ 1,20,000 थियो, 1,20,000 को 80% भनेको 96,000 चाहिँ यही वर्षको हिसाबमा घटिसकेछ। यो वर्षमा मैले घटाइसक्यो भनेपछि अब मैले घटाउनलाई यसलाई कतापट्टि राख्नु पर्यो भन्दाखेरि क्रेडिटमा राखेँ र यो अपोजिट साइडमा। अब यहाँनिर कति बुझ्नु पर्यो है, सेम साइड प्लस हुन्छ, अपोजिट साइड माइनस हुन्छ। अर्थात् मैले यो पोइन्टमा 1,20,000 मा कन्ज्युम गरेको घटाउन लागेको, घटाउँदाखेरि मैले यो डेबिटमा भएको भएर यसलाई मैले कहाँ लागेँ, क्रेडिटमा लगेँ। यदि क्रेडिटमा हुन्थ्यो भने मैले कहाँ लान्थेँ यसलाई भन्दा डेबिटमा लान्थेँ। क्लास 11 को एडजस्टेड ट्रायल ब्यालेन्स जस्तै हो यो, यहाँनिर डेबिटमा भएको भएर क्रेडिटमा लगेँ घटाउनलाई, यदि क्रेडिटमा भएको भए डेबिटमा हुन्थ्यो, जोड्नु परेको मैले डेबिटमा लानु पर्थ्यो। अनि यहाँनिर क्रेडिटमा लैसकेपछि यहाँ कहाँ लानु पर्यो मैले भन्दा डेबिटमा लानु पर्यो, किनकि एकाउन्टमा डेबिट र क्रेडिट बराबर हुनुपर्छ। यहाँ क्रेडिटमा आइसकेपछि बराबर हुन कतापट्टि आउनु पर्यो भन्दा डेबिटमा आउनु पर्यो, यो पोइन्ट। त्यसपछि हेर्नु वेजेज एन्ड स्यालेरी पेएबल 20,000 पर मन्थ, 1 महिनाको 20,000 तिर्ने भनेको 12 महिनामा 2,40,000 हुन्थ्यो भनेपछि यहाँनिर यसले यो स्यालेरी भनेर कति रुपियाँ तिरिसकेछ भन्दाखेरि यहाँनिर 2 लाख मात्रै तिरेको छ। यदि 2,40,000 तिरेको भए हामीले केही पनि गर्नु पर्थेन, तर 2 लाख मात्रै तिरेपछि 40,000 रुपियाँ त अझै हामीले तिर्दिन बाँकी छ नि त, आउटस्ट्यान्डिङ छ नि त। आउटस्ट्यान्डिङलाई प्लस गर्ने, प्रिपेडलाई माइनस गर्ने, यो हिसाबमा आउटस्ट्यान्डिङलाई प्लस, प्रिपेडलाई माइनस। अब यहाँनिर हेर्नु त स्यालेरी एक्सपेन्स 2 लाख छ, पुराउनु पर्ने कति हो भन्दा 2,40,000। अब 2,40,000 रुपियाँ पुराउनको लागि 40,000 हामीले के गरिदिनु पर्यो भन्दा त्यसलाई अझै दिन बाँकी छ भनेपछि जोड दिनु पर्यो यहाँनिर 40,000 रुपियाँ।
यहाँनेरि 40 आएपछि यहाँनेरि 40 आयो, अर्थात् आउटस्ट्यान्डिङ पेएबलहरू आयो भने रिलेटेड हेडिङमा एड गरिदिने हो, प्रिपेड एडभान्सहरू आयो भने लेस गरिदिने हो। इम्पोर्टेन्ट हो यो 3 नम्बरमा, 11 12 मा जस्तो छैन, यो अलिकति फरक छ। डिप्रिसिएसन 12% अन अफिस फर्निचर भन्यो। अब अफिस फर्निचरको 12% भनेको यहाँनिर अफिस फर्निचर भनेको कति छ भन्दा 50,000 छ। को 12% भनेको 6,000 रुपियाँ हुन्छ डिप्रिसिएसन। यो अफिस फर्निचर 50,000 रुपियाँबाट 12% डिप्रिसिएसनको लागि काट्यो, 6,000 रुपियाँ भयो। 12 × 60 भनेपछि 6,000 रुपियाँ भयो। अब हामीले 11 क्लासमा के गर्थ्यौँ भन्दा अफिस फर्निचरमा लगेर डिप्रिसिएसनलाई घटाइदिन्थ्यौँ, तर यहाँनेरि हामीले त्यस्तो गर्न पाउँदैनौँ। यदि क्वेसनमा एकुमुलेटेड डिप्रिसिएसन छ भने यहाँबाट निकालेको डिप्रिसिएसनलाई एकुमुलेटेड डिप्रिसिएसनमा लगेर जोड्नुपर्छ हामीले। एकुमुलेटेड डिप्रिसिएसन भनेको डिप्रिसिएसनहरू छुट्याउँदै एउटा कोष हो भनेर बुझौँ। अब यो वर्ष अफिस फर्निचरको 50,000बाट कति पर्सेन्ट काट्ने भन्यो? 12% काट्ने भन्यो। 12% काटेपछि कति रुपियाँ डिप्रिसिएसनको लागि निक्लियो? 6,000 रुपियाँ निक्लियो। त्यो 6,000 रुपियाँ अब फर्निचरमा लगेर घटाउने होइन, त्यसलाई कहाँनिर लगेर जोड दिने भन्दा पहिल्यैदेखि जम्मा भएको डिप्रिसिएसन 9,000 रुपियाँ रहेछ। अब यो वर्ष फेरि कति रुपियाँ आयो भन्दा 6,000 रुपियाँ आयो भनेपछि लगेर जोड्नको लागि हामीले यसलाई कहाँनिर लगेर राख्यौँ भन्दा क्रेडिटमा राख्यौँ। एकुमुलेटेड डिप्रिसिएसनमा लगेर राख्यौँ, यो क्रेडिटमा छ, जोड्नु परेको भएर क्रेडिटमा राख्यौँ। यदि यो क्वेसनमा एकुमुलेटेड डिप्रिसिएसन नभएको भए बल्ल हामीले यो अफिस फर्निचरमा लगेर के गरिदिन्थ्यौँ भन्दा घटाइदिन्थ्यौँ। तर हाम्रो क्वेसनमा एकुमुलेटेड डिप्रिसिएसन भइसकेपछि एकुमुलेटेड डिप्रिसिएसनमा लगेर जोड्नुपर्छ, यो नयाँ पोइन्ट हो। 4 नम्बरमा प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भन्यो। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कति रुपियाँ भन्यो भन्दा 5,000 रुपियाँ चाहिँ इन्सुरेन्स तिरेको। प्रिपेड इन्सुरेन्स यहाँनेरि होला कतैतिर, यहाँनेरि प्रिपेड इन्सुरेन्स यहाँ माथि रहेछ, एकुमुलेटेडको माथिपट्टि हेर्नु त। प्रिपेड इन्सुरेन्स 15,000 रुपियाँ रहेछ, अर्थात् मैले इन्सुरेन्सको लागि प्रायः जसो इन्सुरेन्स घर भाडाहरू एडभान्समा तिरेको हुन्छ। मैले बाइकको अथवा केहीको लागि इन्सुरेन्स भनेर 15,000 रुपियाँ तिरेको रहेछु। त्यो 15,000 रुपियाँको इन्सुरेन्स मध्ये यो वर्षको अन्तिम क्लोजिङ 31 डिसेम्बरसम्ममा कति रुपियाँ खर्च भइसकेछ भन्दाखेरि 5,000 रुपियाँ चाहिँ खर्च भइसकेछ। भनेपछि मैले अब यो वर्षको हिसाबलाई क्लोज गर्नको लागि 5 वर्ष यो वर्षको हिसाब क्लोज गर्नको लागि कति रुपियाँ घटाउनु पर्यो भन्दा यो वर्षमा मात्रै खर्च भएको कति हो भन्दा 5,000 रुपियाँ हो। भनेपछि यो 15,000 रुपियाँ मध्ये 5,000 रुपियाँ घटिसक्यो भनेपछि मैले घटाइदिएँ, यसलाई क्रेडिटमा लगेर। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको भएर 5,000 रुपियाँ घट्यो। यो घटाउनको लागि मैले यसलाई कहाँ लगेँ भन्दा क्रेडिटमा लिएर गएँ। त्यसपछि प्रोभिजन फर डाउटफुल डेट 5% भनेछ अन एकाउन्ट रिसिभेबल। अब यहाँनिर एकाउन्ट रिसिभेबल 80,000 छ, 80,000 को 5% भनेको 4,000 रुपियाँ हुन्छ। अब यो निकालेको पैसालाई एकाउन्ट रिसिभेबलमा घटाउने हो भनेपछि घटाउनको लागि यो क्रेडिटमा गयो 4,000, यो डेबिटमा आयो 4,000। यसरी यो एडजस्टमेन्टको पोइन्टहरू सकियो। त्यसपछि यो सबै जोड्दाखेरि कति आयो भन्दा 1,51,000 आयो। अब यहाँनिर हेर्नु हाम्रो बिग्रिएको अनएडजस्टेड पोइन्टहरू यो हो। त्यसपछि एडजस्ट गर्नुपर्ने पोइन्टहरूलाई हामीले एडजस्ट गरिसक्यो। एडजस्ट गर्नको लागि कि एड गरिन्छ कि लेस गरिन्छ, एड लेस गरेर हामीले मिलाइसक्यो। अब यो एडजस्ट गरेर मिलाइसकेपछि यो एडजस्ट गर्नुपर्ने पोइन्टहरूलाई एडजस्ट गरेर हामीले के बनाउँछौँ भन्दा एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। अब यो एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदाखेरि हेर्नु यो सर्भिस रेभिन्यूमा हामीले केही पनि एडजस्ट गर्नुपर्ने छैन, त्यही भएर यसलाई उतापट्टि लगेर सार्दियौँ। यो सार्दाखेरि डेबिटको डेबिट क्रेडिटको क्रेडिट हुन्छ। त्यसपछि यो अफिस सप्लाइजमा 1,20,000 मा 96,000 घट्दाखेरि 24,000 24,000 रुपियाँ बाँकी रहन्छ। यो 1,20,000 मा 96,000 रुपियाँ घटाएपछि कति बाँकी रह्यो भन्दा 24,000 भयो। यो डेबिटमा छ, यो क्रेडिटमा छ भने चाहिँ घट्छ। घट्दाखेरि 1,20,000 मा 96,000 घट्दाखेरि 24,000 बाँकी रह्यो र डेबिटमा बाँकी भएको भएर डेबिटमा राखिदिएको हामीले। त्यसपछि यो क्यास एट ब्याङ्कमा हेर्नुहोस् एडजस्ट गर्नुपर्ने कुरा केही पनि छैन, जस्ताको त्यस्तै 10,500। यहाँ पनि केही गर्नुपर्ने छैन, जस्ताको त्यस्तै। यहाँ पनि केही गर्नुपर्ने छैन, जस्ताको त्यस्तै राखिदिने। अब यहाँनिर हेर्नु है वेजेस एन्ड स्यालेरी 2 लाख रुपियाँ छ डेबिटमा, अनि यो पनि डेबिटमा 40,000 रुपियाँ छ भनेपछि यो डेबिट जोडिएर कति हुन्छ भन्दा डेबिटमा 2,40,000 रुपियाँ भयो यो। त्यसपछि यो हेर्नु क्यापिटलमा केही छैन, यो
जस्ताको त्यस्तै 1,20,000 यो राख्दाखेरि केही पनि गर्नुपर्ने पोइन्ट छैन भने डेबिटको कुरा डेबिटमै क्रेडिटको कुरा क्रेडिटमै हुन्छ है। त्यसपछि युटिलिटी बिल 2,400 रुपियाँ डेबिटमा छ डेबिटमा। त्यसपछि यो 15,000 मा 5,000 गएपछि बाँकी रह्यो डेबिटमा 10,000। यो 9,000 र 6,000 जोड्दाखेरि क्रेडिटमा 15,000। यो क्रेडिटमा गयो 30,500। यो क्रेडिटमा गयो 12,200। यो डेबिटमा गयो 12,600। यो यहाँ हेर्नु एकाउन्ट रिसिभेबल 80,000 छ डेबिटमा अनि यो 4,000 रुपियाँ चाहिँ क्रेडिटमा भएपछि बाँकी कति रह्यो भन्दा 76,000 बाँकी रह्यो। यो केही पनि गर्नुपर्ने छैन, क्रेडिटमा छ 5,000 क्रेडिटमै राख्नु होला। त्यसपछि यो अफिस सप्लाइज डेबिटमा छ डेबिटमा। यो क्रेडिटमा छ क्रेडिटमा, डेबिटमा छ डेबिटमा, डेबिटमा छ डेबिटमा, डेबिटमा छ डेबिटमा। हरेक पोइन्टलाई डेबिटको डेबिट क्रेडिटको क्रेडिटमा राख्ने। अब हामीले एकचोटि फेरि रुजु गरौँ, कहीँ डेबिटको कुराहरू क्रेडिटमा क्रेडिटको कुराहरू डेबिटमा गएको हुनसक्छ। यो एकचोटि सबै पोइन्टहरू रुजु गरिसकेर पोइन्ट जोडौँ, हाम्रो कति आउँछ। प्रायः जसो यो हिसाबमा के हुन्छ भन्दाखेरि डेबिटको कुरा क्रेडिटमा क्रेडिटको कुरा डेबिटमा जोड घटाउ गर्दाखेरि अलिकति बिग्रिने हुन्छ। त्यही भएर एकचोटि सर र हिसाबको एन्सर निकाल्नुभन्दा अगाडि एकचोटि यो रुजु गर्नु होला। अब हेर्नु त यो सब पोइन्टहरू जोड्दाखेरि कति आउँदो रहेछ भन्दा 5,67,700 रुपियाँ आयो हाम्रो यो। यसरी हाम्रो यो एडजस्टेड ट्रायल ब्यालेन्स आयो। यो 1 नम्बरको एन्सर आयो, ए नम्बरको एन्सर आयो। अब हामीले यो एडजस्टमेन्ट अर्थात् एडजस्टेड ट्रायल ब्यालेन्स, यो एडजस्टेड ट्रायल ब्यालेन्सलाई हेरेर हामीले के निकाल्नु छ भन्दाखेरि क्लोजिङ इन्ट्रिज निकाल्नु छ। यो क्लोजिङ इन्ट्री के हो, किन निकालिन्छ, कसरी निकाल्ने भन्ने कुरा यहाँनिर म अब बुझाउँछु। यो क्लोजिङ इन्ट्रीको हिसाब सुरु गर्नुभन्दा अगाडि म भाइ बहिनीहरूलाई के रिक्वेस्ट गर्छु भने हाम्रो अर्को च्यानल यात्री ट्राभलर रहेको छ, त्यसलाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भने अनुरोध गर्छु। हाम्रो यहाँनिर भएको पोइन्टहरूमध्ये हामीले केही पोइन्टहरूलाई क्लोजिङ इन्ट्रिज बनाइदिनुपर्छ। यहाँनिर हाम्रो के छ भन्दा आम्दानी छ, खर्च छ, एसेट्स छ, लायबिलिटी छ। अर्थात् यहाँ हाम्रो 4वटा कुरा जेनरली एसेट्स, लायबिलिटिज, इन्कम, एक्सपेन्सेस, क्यापिटल पनि छ। ल त्यो कुराहरू छोडिदिउँ। आम्दानी र खर्च, सम्पत्ति र ऋण, वास्तवमा 4वटा पोइन्ट लायबिलिटिज, एसेट्स, इन्कमहरू छ। यिनीहरू यो 4वटा पोइन्टहरू छ। यहाँनिर भएको यो पोइन्टहरू मध्येबाट हामीले इन्कम र एक्सपेन्सेसलाई क्लोजिङ गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि हाम्रो तपाईहरुलाई यादै छ होला, हाम्रो आम्दानी र खर्चमा भएको पोइन्टहरू, हाम्रो आम्दानी र खर्चहरू यो वर्षको यही वर्ष सकिएर हाम्रो नेट प्रफिट निक्लिन्छ। अर्थात् इन्कम र एक्सपेन्सेसहरूलाई स्यालेरी, रेन्ट, इन्ट्रेस्ट, कमिसन, डिस्काउन्ट यो जति पनि खर्चहरू छ त्यो खर्चहरूलाई हामीले अर्को वर्षमा ट्रान्सफर गरेर लिएर जाँदैनौँ, अर्को वर्षको एकाउन्टमा लाँदैनौँ, त्यसलाई यहीँनिर क्लोज गर्नुपर्छ। अर्थात् जिरो बनाउनुपर्छ, तिनीहरूलाई बन्द गर्नुपर्छ। क्लोजको मतलब बन्द गर्नुपर्छ अर्थात् जिरो बनाइदिनुपर्छ। त्यही कारणले गर्दा हामीले यहाँनिर भएको पोइन्टहरू मध्ये आम्दानी र खर्चको पोइन्टहरूलाई हामीले के गर्नुपर्छ भन्दाखेरि क्लोज अर्थात् क्लोजिङ इन्ट्री गर्नुपर्छ। त्यस्तै गरेर एसेट्स र लायबिलिटिजको पोइन्टहरूलाई हामीले ओपनिङ इन्ट्रिज भनेर बनाउनुपर्छ। त्यो बारेमा त मैले यहाँनिर भनिनँ, पछि आयो भने भनौँला। त्यो गर्नुपर्छ। एसेट्स र लायबिलिटिजको ओपनिङ इन्ट्रिज बनाइन्छ भने हामीले, किनकि त्यो फेरि ट्रान्सफर भएर अन्त जान्छ। यो इन्कम र एक्सपेन्सेसको पोइन्टहरूबाट हामीले के बनाइन्छ भन्दाखेरि हामीले इन्कम र एक्सपेन्सेसको पोइन्टहरूबाट हामीले क्लोजिङ इन्ट्री बनाउनुपर्छ। त्यसलाई यही क्लोज गर्नुपर्छ र त्यहाँबाट नेट इन्कम अथवा नेट प्रफिट अथवा नेट लस निकाल्नुपर्छ र त्यो नेट प्रफिट अथवा नेट लसलाई हामीले कहाँ रिटर्न अर्निङमा ट्रान्सफर गर्छौँ। अर्थात् हामीले पिएल एकाउन्टहरूमा हामीले यो पोइन्टहरूलाई ट्रान्सफर गर्ने भएको भएर यसलाई यहाँनिर हामीले क्लोज गर्नुपर्छ। अब क्लोज गर्नु अर्थात् बन्द गर्नको लागि, आम्दानी र खर्चलाई बन्द गर्नको लागि यहाँनिर पोइन्टहरू हेर्ने। यो पोइन्टहरू मध्ये इन्कम भएको पोइन्टहरू पहिले सुरु इन्कमलाई क्लोज गर्ने, त्यसपछि एक्सपेन्सेसको पोइन्टहरू क्लोज गर्ने। गर्दाखेरि इन्कमको पोइन्टहरू खोज्दाखेरि क्रेडिट साइडमा मात्रै खोज्ने, एक्सपेन्सेसको पोइन्टहरू खोज्दाखेरि डेबिट साइडमा मात्रै खोज्ने। अब मैले पहिले सुरु इन्कमको क्लोज गर्न गइरहेको छु। यहाँनिर ए नम्बरमा मैले इन्कमको पोइन्ट क्लोज गर्न गइरहेको छु। अब क्लोज गर्ने भनेपछि के गर्ने हो भन्दाखेरि जिरो बनाउने। जिरो बनाउनको लागि के गर्ने भन्दा यहाँ इन्कमहरू क्रेडिटमा हुन्छ। अब यसलाई घटाउनको लागि मैले यो सबैलाई कहाँ राख्नुपर्छ भन्दाखेरि डेबिटमा लगाएर राख्नुपर्छ।
डेबिट 5000 रुपैयाँ यो आयो। त्यसपछि यो 40,000 चाहिँ यो के हो भन्दा वेजेस एन्ड स्यालेरी पेएबल भन्छ लायबिलिटी चाहिँ यो कुरा होइन भने चाहिँ हाम्रो सबै सकियो। अब हामीले यो भएको पैसाहरूलाई ट्रान्सफर गर्ने इन्कम स्टेटमेन्टमा हो अथवा पिएल एकाउन्टहरुतिर लाने हो। अब यसलाई हामीले अपोजिट साइडमा चाहिँ यो पिएल एकाउन्टमा जान्छ है अथवा इन्कम स्टेटमेन्टमा जान्छ है भन्दै यहाँनिर इन्कम समरी भनेर क्लोज गरिदिन्छौँ। 3,50,000 रुपैयाँ। ल अब यहाँनिर हामीले फर अथवा बिइङ सर्भिस रेभिन्यू एन्ड डिभिडेन्ड रिसिभ क्लोज अथवा क्लोजिङ भन्ने यहाँनिर न्यारेसन लेखिनु भयो। मैले यो न्यारेसन लेखिनँ, यो इन्कमको गरियो। त्यसपछि बी नम्बरमा अब हामीले एक्सपेन्सेसको पोइन्टहरूलाई क्लोज गर्नु पर्यो, अर्थात् इन्कम र एक्सपेन्सेसको पोइन्टहरूलाई क्लोज गर्नु पर्यो। एक्सपेन्सेसको पोइन्टहरूलाई क्लोज गर्दाखेरि डेबिटमा हुन्छ, सबै खर्चहरू डेबिटमा हुन्छ। अब क्लोज गर्ने भनेको घटाउनको लागि डेबिटको पोइन्टलाई कहाँ राख्नु पर्यो? क्रेडिटमा लगेर राख्नु पर्यो। र अपोजिट साइडमा हामीले के राख्नु पर्यो भन्दाखेरि इन्कम समरी, यहाँको पोइन्टहरूबाट आएको पैसा इन्कम स्टेटमेन्टमा जान्छ है भनेर भन्नको लागि इन्कम समरीले क्लोज गरिदियो। पहिले सुरु हामीले यो पोइन्टबाट के रहेछ भन्ने कुरा पहिले सुरु यहाँ हामीले टिक लाउँ, त्यसपछि हामीलाई सजिलो हुन्छ एक्सपेन्सेस डेबिटमा भएको पोइन्टहरू। हाम्रो यो सर्भिस रेभिन्यू होइन, अफिस होइन, यो रेन्ट एक्सपेन्सेस एउटा, वेजेस यो, त्यसपछि आएर युटिलिटी बिल 3टा, अनि त्यसपछि एडभर्टाइजमेन्ट एक्सपेन्सेस यहाँ माथि बेथि 4वटा भयो। अनि यो अफिस सप्लाइज कन्ज्युम अथवा एक्सपेन्सेस, यहाँ अफिस सप्लाइज भनेको एसेट्स हो, यसको कन्जम्सन अथवा कन्ज्युम एक्सपेन्सेस। त्यसपछि आएर यो डिप्रिसिएसन हो, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड र ब्याड डेट गरेर हाम्रो यो 8वटा पोइन्टहरू हाम्रो एक्सपेन्सेस रहेछ। पहिले सुरु यो पोइन्टहरू हामीले पहिले टिक लगाइसकेपछि अब यिनीहरूलाई हामीले क्रेडिटमा राख्दै जान्छौँ। रेन्ट एक्सपेन्सेस टु रेन्ट एक्सपेन्सेस एकाउन्ट कति छ रेन्ट एक्सपेन्सेस भन्दाखेरि 31,200। त्यसपछि वेजेस एन्ड स्यालेरी, वेजेस एन्ड स्यालेरी 2,40,000। त्यसपछि युटिलिटी एक्सपेन्सेस 2,400। युटिलिटी पछि एडभर्टाइजमेन्ट 12,600। अफिस सप्लाइज कन्ज्युम कति छ? अफिस सप्लाइज कन्ज्युम भन्दा 96,000। डिप्रिसिएसन अन फर्निचर कति छ भन्दा 6,000 छ। त्यसपछि आएर टु एक्सपायर्ड इन्सुरेन्स, एक्सपायर्ड इन्सुरेन्स 5,000। टु प्रोभिजन फर ब्याड डेट, प्रोभिजन फर ब्याड डेट कति भन्दा 4,000 रुपैयाँ। यो सब आइसकेपछि हाम्रो सक्यो यो पोइन्टहरू हाम्रो यहाँनिर भएको। अब हामीले यसलाई बराबर बनाउनलाई यहाँ डेबिटमा इन्कम समरी एकाउन्ट डेबिट, अब कति रुपैयाँ हुन्छ यो जोडेर हामीले यहाँनिर राख्छौँ। अब हाम्रो यो 1 नम्बरमा आम्दानीलाई क्लोज गऱ्यौँ, 2 नम्बरमा एक्सपेन्सेसलाई क्लोज गऱ्यौँ। अब त्यसपछि 3 नम्बरमा हामीले यो आम्दानीबाट खर्च घटाइसकेपछि आउने नेट प्रफिट वा नेट लसलाई हामीले कहाँ ट्रान्सफर गर्नुपर्छ भन्दा रिटेन अर्निङमा ट्रान्सफर गर्नुपर्छ। हामीले फाइनल एकाउन्टहरू पढ्यो भने 12 क्लासको रिटेन अर्निङमा ट्रान्सफर गर्नुपर्छ। यो ट्रान्सफर गर्नको लागि 1 नम्बरमा भएको इन्कम समरी र 2 नम्बरमा भएको इन्कम समरी, ए नम्बर र बी नम्बरको इन्कम समरी हेर्ने, एउटा अपोजिट हुन्छ, एउटा डेबिटमा हुन्छ, एउटा क्रेडिटमा हुन्छ। यो दुईटाको डिफ्रेन्स हेर्ने, यहाँनिर इन्कम समरी क्रेडिटमा छ, यहाँनिर इन्कम समरी कहाँ छ भन्दा यहाँनिर इन्कम समरी क्रेडिटमा छ, यहाँनिर इन्कम समरी कहाँ छ भन्दा डेबिटमा छ। अब यो डेबिट र क्रेडिटको इन्कम समरी हेर्दाखेरि कतापट्टि पैसा पुग्दैन, कुन चाहिँ इन्कम समरीमा पैसा पुग्दैन भन्दा
क्रेडिटपट्टिको इन्कम समरीमा पैसा पुग्दैन, जतापट्टिको इन्कम समरीमा पैसा पुग्दैन त्यतैपट्टि हामीले लेखिदिने। क्रेडिटमा नपुगेपछि हामीले यहाँनिर क्रेडिटमा टु इन्कम समरी भनेर इन्कम समरी एकाउन्ट भनेर राखिदिने क्रेडिटमा नपुगेको भएर। यदि डेबिटमा भएको भए डेबिटमै हामीले इन्कम समरी एकाउन्ट डेबिट भनेर लेख्थ्यौँ। कति पुगेन भन्दा 50-40 भनेपछि 47,200 47,200 रुपिस पुगेन पैसा क्रेडिट साइडमा। क्रेडिटको साइडमा नपुगेपछि यो के भयो भन्दा लस भएको भनेर हामीले बुझ्नुपर्छ। अब यसलाई यो पैसा हामीले कहाँ ट्रान्सफर गर्ने हो भन्दाखेरि रिटेन अर्निङमा हामीले ट्रान्सफर गर्ने हो। रिटेन अर्निङ एकाउन्ट डेबिट। यसरी हामीले यो आएको इन्कम समरी अर्थात् यो आउने नेट प्रफिट वा नेट लसलाई रिटेन अर्निङमा ट्रान्सफर गर्नुपर्छ। ट्रान्सफर गर्नको लागि धेरै गाह्रो छैन। एउटा इन्कम समरी भनेको यो पिएल एकाउन्ट अथवा इन्कम स्टेटमेन्ट हो भनेर बुझे नि हुन्छ। एउटा क्रेडिटमा हुन्छ, एउटा डेबिटमा हुन्छ। यो दुईटाको डिफ्रेन्स हेर्ने, जतापट्टि पुग्दैन त्यतैपट्टि राखिदिने इन्कम समरी भनेर। यहाँनिर डेबिटमा 397 छ, यहाँनिर 350 छ। क्रेडिटमा नपुगेपछि क्रेडिटमा हामीले टु इन्कम समरी भनेर राखिदियो 47,200। अनि त्यसपछि अब यसको अपोजिट साइडमा सधैँभरि यसलाई केले क्लोज गरिदिने, केले बराबर बनाइदिने भन्दाखेरि रिटेन अर्निङले, अर्थात् यसलाई 0 बनाएर हामीले यो पैसालाई कहाँ लिएर जान्छौँ भन्दाखेरि रिटेन अर्निङमा ट्रान्सफर गरिदिन्छौँ 47,200 रुपिस। यसरी हाम्रो यो इन्कम समरी क्लोज भयो। हामीले क्लोजिङ इन्ट्री बनाउँदा आम्दानीको बनाउँछौँ, खर्चको बनाउँछौँ, त्यसपछि आम्दानी र खर्चको डिफ्रेन्स नेट प्रफिट वा नेट लस इन्कम और लसको बनाउँछौँ। इन्कम और लसको बनाउने तरिका सबभन्दा सजिलो यसरी नै हो। दुईटा हेरी डेबिट क्रेडिट डिफ्रेन्समा जतापट्टि पुग्दैन त्यतापट्टि राख्ने। अपोजिट साइडमा हामीले के लेखिदिने भन्दाखेरि रिटेन अर्निङ भनेर लेख्ने। अब त्यस्तै गरेर यहाँनिर एउटा पोइन्ट हुन्छ, यो माथिपट्टि बक्सभित्रै डिभिडेन्ड पेड भनेर आउन सक्छ। जस्तै यहाँ माथिपट्टि डिभिडेन्ड पेड भनेर आउन सक्छ, डेबिटमा हुन्छ। अब हामीले डिभिडेन्ड पेड डेबिटमा भए पनि के बुझ्नुपर्छ भन्दा डिभिडेन्ड पेड डेबिटमा भएपछि हामीले त्यसलाई क्लोज गर्नको लागि त्यो मैले यहाँनिर हल्का बुझाउनलाई यो फर्मेटमा हाम्रो क्वेसनको यो एन्सर त यतिमै सकियो। यहाँ मैले एउटा नभएको तर बुकमा भएपछि यो क्लोजिङ इन्ट्री पर्फेक्ट सबै सकिन्छ। अब हाम्रो डी नम्बरमा हामीले कहिलेकाहीँ डिभिडेन्ड पेडको बनाउनु पर्छ। जस्तै यो क्वेसनमा डिभिडेन्ड पेड भनेर मानौँ 10,000 रुपियाँ छ। डिभिडेन्ड पेड डेबिटमै हुन्छ, पेड भनेपछि डेबिटमै हुन्छ हो। यसरी क्वेसनमा डिभिडेन्ड पेड माथिपट्टि देख्यो भने हामीले यसको क्लोजिङ इन्ट्री बनाउनु पर्छ। अब कसरी क्लोजिङ इन्ट्री बनाउने भन्दाखेरि यो डिभिडेन्ड पेड डेबिटमा छ। अब क्लोज गर्दा 0 बनाउँदाखेरि त यसलाई हामीले कहाँनिर बनाउनु पर्छ भन्दाखेरि क्रेडिटमा राख्नु पर्यो। क्रेडिटमा हामीले के लेख्छौँ भन्दाखेरि टु डिभिडेन्ड पेड भनेर लेख्छौँ 10,000 रुपियाँ। 10,000 रुपियाँ डिभिडेन्ड पेड भनेर हामीले लेख्छौँ 10,000 रुपियाँ। अब यो डिभिडेन्ड पेड भनेको साउलाई पैसा बाँड्ने, त्यो कहाँबाट बाँडिन्छ भन्दा रिटेन अर्निङबाट बाँडिन्छ। त्यही भएर यतापट्टि अपोजिट साइडमा हामीले के लेख्छौँ भन्दाखेरि रिटेन अर्निङ एकाउन्ट डेबिट भनेर 10,000 रुपियाँ राख्छौँ। यो छुट्टै इन्ट्री यसरी, यो एउटा आम्दानीको, एउटा खर्चको, एउटा आम्दानी र खर्चबाट आउने प्रफिट वा लसको, र अर्को डी नम्बरमा डिभिडेन्ड पेडको हामीले यसरी बनाउन सक्छौँ। तर हामीले यहाँ डिभिडेन्ड पेडको बना भनेको छैन, हाम्रो क्वेसनमा छैन। तर आयो भने यसरी हुन्छ भनेर मैले भन्दै यति भनेपछि क्लोजिङ इन्ट्रीको कम्प्लिट हामीले यसरी नै गर्ने हो। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।